ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन, जय। आउनुहोस् आजको यो दिव्य सत्सङ्ग कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। हामी पूर्व प्रसङ्गमा श्रवण गर्दै थियौँ भागवत चिरहरणको प्रसङ्ग। चिरहरणमा यो भागवत धर्मको एउटा महिमा छ, विशेषता छ। गरेका यावत कर्महरू भगवानलाई समर्पण गरेपछि त्यो कर्मको फल बन्धन हुँदैन, कर्म बन्धन किन। भगवानमा समर्पित गरेका कर्मको अगाडि भगवानले यही कुरा भन्नुहुन्छ, नमैया बेसित धियम काम कामाय कल्पते भर्जिता कोचिता धान प्रायो बिजाय निश्चिते। पूर्व जन्मकृत कर्म त भोग्दा भोग्दै सकिन्छन् एक दिन, पर नयाँ कर्म भगवानलाई समर्पणात्मक बुद्धिले गर्यौँ भने तिनले सञ्चित कर्ममा जम्मा हुन पाउँदैनन्। त्यही भएर एक दिन यो कर्मबन्धनबाट मुक्ति मिल्छ भन्नुको तात्पर्य हो। अब आउनु यो कथाको चिरहरणको विशेषताहरू। भगवत गोपीहरूले यो व्रत गरेका छन् भगवत प्राप्तिको लागि। यो शुद्ध भगवत प्राप्तिको लागि हो, यो उपासना हो। यसरी सम्झौँला। यो कथामा वासनाको दृष्टिले कथा सुन्यौँ भने उल्टै अपराध लाग्छ र पतन पनि हुन्छ। यसमा वासनाको गन्ध पनि छैन। यो शुद्ध उपासना हो। किनकि नन्द ब्रज कुमारिका, यहाँ सुखदेव स्वामीले भन्नुभएको छ, व्रत कसले गरेका छन्? कुमारी कन्याहरूले। अब कुमारी कसलाई भन्छौँ हामी? हामी त नवरात्रमा वर्षमा दुईवटा नवरात्रमा हामीले व्रत गर्छौँ, पूजा गर्छौँ। कन्या पूजा पनि गर्ने चलन छ। तो कन्या पूजा गर्दाखेरि कति वर्षदेखि लिएर कति वर्षसम्मका कन्याको पूजा हुन्छ? हामीले विचार गरौँ त। 2 वर्षदेखि लिएर 10 वर्ष। किनकि 5 वर्ष भवेत गौरी कुमारी 10 वर्षिका। 10 वर्षभन्दा माथि कुमारी पनि हुन्नन्, कुमारी पूजा भन्न पनि मिल्दैन, अनि कन्या पनि भन्न मिल्दैन। किनकि वास्तविक शुद्ध कन्या गौरी कन्या भनेको 5 वर्षसम्म, कुमारी कन्या भनेको 10 वर्षसम्म, त्यसपछि त किशोरी भन्ने पनि किशोरी कन्या भन्नु। अनि 15 वर्षसम्म 16 वर्षबाट त युवती हुन्छन्। त्यही भएर पहिला जमानामा हाम्रा पुर्खाहरूले, पूर्वजहरूले कुमारी कन्या दान गर्ने भनेर 10 वर्ष नहुँदै बिहा गरिदिन्थे। भलै दुबारा पछि माइतीमा बसुन्, दुरागमन पछि होस्, तर कन्या दान 10 वर्षभित्रै गर्ने चलन थियो। अब अहिलेको कुरा छोडौँ, त्यतातिर टीका टिप्पणी नगरौँ, यही राम्रो होला। तो यो कुमारी 10 वर्षिका, हामीले बजारमा क्यालेन्डर देख्छौँ, त्यहाँ फोटोमा हेर्छौँ, अलिकता कस्तो भद्दा फोटो बनाएका हुन्छन्, युवतीहरू नग्न देखाएका हुन्छन्। यो अशास्त्रीय, अप्रमाणिक कुरा हो, गलत कुरा हो। मूलमा हेरेर मूलको आधारले कुरा गर्नुपर्छ। मूलमा त्यस्तो कहीँ लेख्या छैन। मूलमा यही लेख्या छ, नन्द ब्रज कुमारिका। यी साना कुमारी कन्याहरूले व्रत गरेका छन्। यो मातापिताको सहमतिले गरेका छन् और श्रीकृष्णलाई पति प्राप्त गर्न खोजे। अब यहीँबाट हामीले बुझौँ, अगर यो देहको पति हुन्थ्यो, हाड मांसको पति हुन्थ्यो, शरीरको पति हुन्थ्यो भने
सयकौँले मिलेर हजारौँले मिलेर एउटालाई पति बनाउन भनेर कतै व्रत गर्थे होला? यस्तो कहीँ संसारमा हुन्छ? सयकौँका कुरा छोडौँ, जतिसुकै घनिष्ठ मित्र केला नहुन्, सखी सहेली केला नहुन्, परन्तु दुईटीले पनि मिलेर ल एउटै केटासँग बिहा गरौँ भनेर सल्लाह गरेको अथवा एउटैलाई पति प्राप्त गर्न व्रत गरेको, केही पूजापाठ गरेको कहीँ हामीले सुनेका छौँ? यो प्राय हुँदै हुँदैन, सुन्ने कुरै छैन। यदि कहीँ त्यस्तो काकतालीले भइहाल्यो भने बिहा गर्नुभन्दा पहिले नै झगडा हुन्छ, सौतिया भाव आउँछ। त्यही भएर यो हाड मांसको पति होइन, आत्माको पति हो। और आत्माको पति सैकौँ होइन, हजारौँ होइन, अनन्त अनन्त प्राणी मात्रको पति एउटै परमात्मा हुन्छ। त्यही भएर यहाँ समवेत रूपमा मिलेर गोपीहरूले व्रत गरेका छन्। त्यही भएर हामीले यो बुझौँ, यो भगवत प्राप्तिको लागि गरेको व्रत हो। यो कुरा भने सत्य हो। आजभोलि यदि कुनै कन्याको बिहा भएको छैन समयमा, यदि मातापितालाई धेरै चिन्ता छ, कन्या पनि इच्छुक छन् बिहा गर्ने र बिहा भने जस्तो भएको छैन, मिलेको छैन भने यो मङ्सिर महिनामा यो मन्त्रको जप गर्नु, 1.25 लाख जप गर्नु र कात्यायनी माताका मन्दिरमा बसेर गरे अझै उत्तम हुन्छ। नभए पनि कात्यायनी माताका मन्दिरमा दियो जलाउनु, दीपदान गर्नु। अरू कहीँ आसपासमा मन्दिर छैन भने घरैमा कात्यायनी माताको एउटा फोटो राखेर धूपबत्ती गरेर बत्ती जलाएर भोग राखेर यो मन्त्रको जप गर्ने, जो गोपीहरूले जप गरेका छन् यो मन्त्र। अब निवेदन गरौँला। त्योभन्दा पहिले हामी सुरुबाट गोपीहरूमा के विशेषता छन् र उनीहरूले भगवानलाई प्राप्त गरे र हामीहरूले गर्न सकेका छैनौँ, हामीमा र गोपीमा के फरक छ, त भगवानलाई प्राप्त गर्न चाहने व्यक्तिले ध्यान दिएर सुनौँ। गोपीहरूको पहिलो विशेषता हो प्रातःकाल 4 बजे बिस्तर छोड्छन्, 4 बजेभन्दा पहिले नै उठ्छन्। यो पहिलो सङ्केत हो यो आलस्यको त्याग। आलस्य गर्ने व्यक्तिले भगवानलाई कहिल्यै प्राप्त गर्दैन। 8 बजेसम्म खर्राटा लिएर सुत्ने व्यक्तिले भगवत कृपा प्राप्त गरौँला भनेर आशा गर्न नि पर्दैन। त्यही भएर पहिलो कुरो ब्रह्म मुहुर्त खेर हाल्न हुँदैन धर्ममा आस्था राख्ने व्यक्तिले। दोस्रो, भगवत कृपा प्राप्त गर्न छ भने आलस्यको त्याग गर्नुपर्छ। यो सङ्केत हो। प्रातः 4 बजीभन्दा पूर्व गोपीहरू उठ्छन्। उठेर यिनीहरू जमुना स्नान गर्न जान्छन्, तर एक्लै दुक्लै जाँदैनन्, समवेत रूपमा जान्छन्। सबै गोपीहरू एकट्ठा भएर एकत्रित भएर जान्छन्। यसको तात्पर्य के हो? आपसमा असूया भाव छैन, यी सबै अनुसूया छन्। अर्थात् जलन छैन, ईर्ष्या छैन। हैन, मैले जसलाई पति बनाउन खोजेकी छु त्यो मेरो साथीले पनि फलानीले पनि किन पति बनाउन खोजी छ, त्यस्तो खालको जलन भाव, त्यो सौतिया भाव, त्यो ईर्ष्या भाव छैन। किनकि जब तक मान्छे अनुसूया हुन सक्दैन, अनुसूयाका घरमा हामीले अनुसूयाको कथा पढ्छौँ, अनुसूयाका घरमा भगवान किन आउनुभयो? किनकि भगवान उसैका घरमा आउनुहुन्छ जसमा मात्सर्य दोष छैन। मात्सर्य दोष के हो? हामी भागवतको प्रथम स्कन्धको मङ्गलाचरणमा नै हामी निवेदन गरेर आइसकेका छौँ। मात्सर्य दोष, अर्काका प्रति जलन, ईर्ष्या जसका मनमा छ त्यसले भगवानको कृपा प्राप्त गर्न सक्दैन। साक्षात्कार गर्ने त बहुत ठुलो कुरा हो। त्यही भएर गोपीहरूमा यो ईर्ष्या भाव छैन। सबै मिलेर समवेत रूपमा खुसी खुसी साथ जमुना स्नान गर्न जान्छन्। अनि जाँदाखेरि भगवानको नाम सङ्कीर्तन गर्दै जान्छन्, हैन, कृष्ण चिन्तन गर्दै जान्छन्। यसको तात्पर्य के हो? भगवानको भक्तले भगवत चिन्तन गरेर समय यापन गर्नुपर्छ, समय खेर हाल्नु हुँदैन। अब व्रत गर्ने मान्छेले विशेष गरेर या त भगवत चर्चा या भगवत अर्चा
समय अनावश्यक खेराल्न हुँदैन, फाल्तु चर्चा फाल्तु चिन्तन गरेर समयको दुरुपयोग गर्ने मान्छेले भगवत कृपा प्राप्त गर्न सक्दैन। अब चौथो कुरा, गोपीहरू चेरुर हविष्यम भुञ्जान। यो व्रत गर्ने मान्छेले, भगवानलाई प्राप्त गर्न चाहने मान्छेले आफ्नो आहार शुद्धि ख्याल राख्नुपर्छ। किन? आहार शुद्धो सत्व शुद्धि। यदि आहारको शुद्धि भयो भने अन्तस्करणको शुद्धि हुन्छ। यदि अन्तस्करणको शुद्धि भयो भने तब ध्रुव स्मृति, हैन, तब मान्छेलाई निश्चयात्मिका बुद्धि प्राप्त हुन्छ। जुन निश्चयात्मिका बुद्धिले भगवत भक्ति हुन्छ या भगवानको प्राप्ति हुन्छ या भगवानको कृपा प्राप्त हुन्छ। त्यही भएर आहार शुद्धिको आवश्यकता छ। आहार शुद्धि हुनपर्छ। यो कुरा हामीले पूर्वमा पनि उदाहरण पनि सुनेर आइसकेका छौँ, दृष्टान्त पनि हामीले सुनिसकेका छौँ। भक्ति मार्गमा आहार शुद्धिको अत्यन्त आवश्यकता छ। यो आहार शुद्धि। अब त्यसपछि गोपीहरू जमुनाजीमा स्नान गर्छन्। स्नान गरेर बाहिर आउँछन्, बालुको मूर्ति बनाउँछन्, कात्यायनी माताको मूर्ति बनाउँछन्। अनि मूर्ति बनाएर कात्यायनी माताको पूजा गर्छन्। अनि पूजा त पाद्य अर्घ आचमनीय पुण्डाचमनीय पञ्चामृत चन्दन अक्षता धूपदीप नैवेद्य सबै कुरा अर्पण गरेपछि अनि मन्त्र जाप गर्छन्, प्रार्थना गर्छन्। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। यो मन्त्र हो। यो मन्त्रको जप गर्छन्। हे कात्यायनी, हे महामाये, हे महायोगिनी, हे अधीश्वरी, हे भगवती, हे जगदम्बे, हे माता, हामी हजुरलाई कोटि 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 प्रणाम गर्छौँ। हामीमाथि कृपा गर्नुहोस्, दया गर्नुहोस्। हामीलाई नन्दनन्दन श्याम सुन्दर श्रीकृष्ण हाम्रा पति हुन्, हामीलाई यस्तो वरदान दिनुहोस्। यो मन्त्रको जप गर्छन्। अब 4 बजे जमुना स्नान गर्नु मङ्सिर महिनामा, यो पनि एउटा विशेषता हो। ध्यान दिउँ। हामीले घरमा पनि गिजलमा अथवा गरम पानीमा नुहाउँछौँ होला, हैन? बाथरुममा नुहाउँदाखेरि पनि हामी तातो पानी गराएर नुहाउँछौँ। अब जाडो त जमुनाजी नुहाउन जाने 4 बजे मङ्सिर महिनामा जाडो भयो होला कि नहोला? यसको तात्पर्य हो भगवानको भजनमा अथवा साधना गर्ने साधकहरूमा यो कुरा हुनपर्छ। शरीरको मोह माया, जसको जति धेरै जति अनुपातमा ज्यादा मोह माया छ, त्यो भगवानको कृपाबाट त्यति टाढा हुँदै जान्छ। किनकि शरीरको रक्षा गर्नु अलग कुरा हो, तर शरीरको मोह गर्नु यो अलग कुरा हो। किनकि स्नान गरेर शरीर कहिल्यै पनि अस्वस्थ हुँदैन। स्नान गरेर कहिल्यै पनि नराम्रो हुँदैन, बरु राम्रो हुन्छ। त्यही भएर शरीरको मोह माया पनि यिनीहरूले गर्दैनन्। 4 बजे गएर जमुनाजीमा स्नान गर्छन्। यहाँ तक साधकले साधना गर्छ। अगाडि जे जति कमी कमजोरी रहन्छ, बाँकी शेष रहन्छ, त्यसलाई पूर्ति गर्ने काम, पूर्ण गर्ने काम भगवानको। किनकि हामी आफ्नै सामर्थ्यले हामी भगवानको पास पुग्न सक्दैनौँ। हामीले त यात्रा सुरु गर्न मात्रै सक्छौँ। अनि भगवान भन्नुहुन्छ, यात्रा तिमीहरू सुरु त गर, पुर्याउने काम त मैले गर्छु। महात्माहरू भन्छन् नि, एउटा दोहा छ, तू आए पग 7 तो मैं आऊँ पग 60, तू कर रो काठ तो मैं भी लोहे को लाठ। तात्पर्य हो, भगवान भन्नुहुन्छ, यदि भक्त मतिर 7वटा पाइला मात्रै राख्छ, अर्थात् केवल यात्रा सुरु मात्रै गर्छ भने मै आऊँ पग 60,
म भक्तलाई स्वागत गर्न 60वटा पाइला अघि सार्छु भने भक्तले 7वटा पाइला मतिर सार्छु भने मैले 60वटा पाइला भक्ततिर सार्छु। परन्तु यहाँ त भक्त नै कर्रो काठ बनेर बसेको छ, सुकेको दाउरा जस्तो भएर शुष्क भएर बसिएको छु। त भगवान् भन्नुहुन्छ त म पनि के गरौँ, म पनि फलामको लाठी भएर बसिएको छु, फलामको मूर्ति भएर बसिएको छु। हामीले कुरो बुझ्यौँलाई मन्दिरमा भगवान् सबैको लागि हुनुहुन्न। मन्दिरमा भगवानको साक्षात भगवत भावले दर्शन गर्नेवाला भक्तको लागि मात्रै म भगवान् छु मन्दिरमा भन्नुहुन्छ भगवान्। बाँकी संसारीहरूको लागि त म अष्टधातुको मूर्ति हो, म पत्थरको मूर्ति हो, म धातुको मूर्ति हो, त्योभन्दा ज्यादा केही छैन। परन्तु मेरा भक्तको लागि म साक्षात भगवान् हो, साक्षात भगवान्। त्यही भएर अगाडि गोपीहरूको अब कमी के थियो भन्दा अब यो कुरा यहाँ हुन्छ। पहिलो गल्ती त यिनीहरूले गरे, कपडा 4 बजे बिहान त्यहाँ पुरुष कोही छैन, और जहाँ पुरुष हुँदैन खाली स्त्री हुन्छन्, आपसमा लाज मान्ने चलन हुँदैन। त्यही भएर कपडा उतारेर किनारा राखे, जमुनाजीमा नग्न स्नान गर्न गए। यो सबभन्दा ठुलो गल्ती हो, किनकि गङ्गाजीमा जमुनाजीमा ठुल्ठुला नदीहरूमा नग्न स्नान गर्नु अपराध हो। नग्न स्नान त सकेसम्म आफ्नो घरको बाथरुममा पनि नगर्नु भन्छ शास्त्रले। त्यसमा पनि ठुला ठुला नदीहरूमा गङ्गाजीहरूमा नग्न स्नान गर्न हुँदैन। वरुण देवताको अपमान हुन्छ, सूर्य भगवानको अपमान हुन्छ, चन्द्र देवताको अपमान हुन्छ, व्रत भङ्ग हुन्छ। त्यही भएर भगवानले यिनीहरूका कपडा उठाएर कदम्बको रुखमा चढ्नुभयो। जब यिनीहरूले स्नान गरेर बाहिर आए तब यिनीहरूले देखे कपडा छैनन्। बंसीको आवाज आएको छ, माथि हेर्छन् भन्दा त कदम्बको रुखमा भगवान् चढे बस्नुभएको छ कपडा लिएर। यिनीहरूले बुझे त नटखट श्याम सुन्दरको काम हो। तब यिनीहरूले प्रार्थना गरे, श्याम सुन्दर ते दास्यम दास्यः करभाम तवोदितं देहि वासांसि धर्मज्ञ नो चेद राज्ञे ब्रुवामहे। हे श्याम सुन्दर, हामी हजुरका दासी हौँ, हजुरले जे भन्नुहुन्छ त्यो गर्न तयार छौँ, परन्तु हाम्रा कपडा दिनुहोस्। जाडो भएको छ, धेरै मजाक नगर्नुहोस्। नोचे राज्ञे ब्रुवामहे पनि भने, भगवान्लाई धम्की पनि दिए। अन्यथा श्यामसुन्दर हामी कंसलाई गएर शिकायत गर्न पनि सक्छौँ। भगवान्ले भन्नु कंसलाई शिकायत गर्छौ भने त जाऊ न गर, परन्तु जानी कसरी हो, शरीरमा कपडा त छैनन्। भगवान्ले भन्नुभयो ठिकै छ, कपडा म दिन्छु, कंसका पासमा तिमीहरू जानु, पर म एउटा कुरा भन्छु, यदि गोपी हो तिमीहरूले साँच्चै मलाई प्रेम गर्छौ र मलाई प्राप्त गर्न चाहन्छौ भने मैले भनेको कुरा तिमीहरूले मान्नुपर्छ, अनि कपडा पनि पाउँछौ र तिम्रो व्रत पनि पुरा हुन्छ। करवाम तवोदितम भन्नु श्याम सुन्दर के हो? पहिला कुरो जमुनाजीमा नग्न स्नान नगर, यसले कालिन्दीको अपमान हुन्छ र वरुण देवताको पनि अपमान हुन्छ। तिमीहरूको व्रत भङ्ग हुन्छ, इच्छा पुरा हुँदैन। दोस्रो कुरा सूर्यलाई आएर नमस्कार गर, आइन्दा यो गल्ती नगर्ने प्रतिज्ञा गर, वचन देऊ, तब तिमीहरूले कपडा पाउँछौ। भगवान्ले अब कसै कसैलाई शङ्का के हुन्छ भने यति कुरा त कपडा हरण गरेर रुखमा चढ्ने के जरुरत थियो, मुखले भनेको भए पनि हुन्थ्यो। मुखले भनेर हुँदैन, किन हुँदैन? अब हामी जस्ता संसारमा भुले भट्केका विमुख अज्ञानी प्राणीहरूलाई
सुधार्नको लागि सन्त महात्माहरूले कति गला फाडिकन उपदेश गरेका छन्, अर्थी उपदेश दिएका छन्। हामीले कति पालन गरेका छौँ लो भनौँ त? कसले पालन गरे? कस्ता कस्ता विद्वान प्रवक्ता आचार्यहरूले भनेको कुरा हामी पालन गर्न सक्दैनौँ भने 5-6 वर्षका बालकले भनेको कुरा जति सार्थक भए पनि, अमृतै भए पनि मान्छेले स्वीकार गर्दैन, हाँसेर टालिदिन्छ। त्यही भएर यो भगवानले क्रियात्मक उपदेश गर्नुभयो, कहिल्यै नबिर्सनी गरेर। गोपीहरूले प्रार्थना गरे, आइन्दा हामीले यस्तो गल्ती गर्ने छैनौँ। त भगवानले वस्त्र दिनुभयो। यो भौतिक रूप पनि हो और आध्यात्मिक रूप पनि हो। आध्यात्मिक रूप यो हो, वस्त्र भनेको संस्कार हो। संस्कारको हरण गरेर नै संस्कार समाप्त भएपछि जीवात्माले परमात्मालाई प्राप्त गर्छ। और भौतिक रूपमा अब हेर, भगवत प्राप्तिमा बाधक के हो? संस्कार माने शरीर। अब शरीर हामीले पूर्व प्रसङ्गमा भनिसकेका छौँ, जब तक शरीर छ तब तक साक्षात्कार, ब्रह्म साक्षात्कार हुँदैन। अहिले पनि जस्तै भगवत प्राप्ति गर्नको लागि देह त्याग गरेर नै परमात्माको धाममा गइन्छ, त्यसै त गइँदैन। शरीरसहित त कोही जाँदैन त्यो। अथवा पुनः भगवानले फेरि वस्त्र दिनुभयो, फेरि बाधक भयो, त्यो नसम्झौँ। पहिला ती वस्त्र बाधक थिए भने भगवानका कर कमलबाट स्पर्श पाएर तिनीहरू शुद्ध र प्रसाद स्वरूप बनिएका छन्। प्रसादले बन्धन हुँदैन, प्रसादले बन्धन हुँदैन। अस्तु, भगवानले यिनलाई वरदान दिनुभएको छ। हे गोपियो, नमय्या बेसित धियाम काम कामाय कल्पते भर्जिता क्वचिता धाना प्रायो बिजायन। जसले आफ्नो मन बुद्धि चित्त मेरो चरणमा समर्पण गरेको छ, त्यसको कामनाले संसारमा फसाउन सक्दैन, त्यसको कर्मबन्धन समाप्त हुन्छ। जस्तै भुटेका र उमालेका धान खेतमा छरेर उम्रदैन, त्यस्तै जसले गरेका कर्म मन बुद्धि चित्त सहित मेरो चरणमा समर्पण गर्छ भने तिनका कर्मको बीजत्व यही नष्ट हुन्छ, पुनर्जन्म हुँदैन। त्यो गोपियो, तिमीहरूले त सर्वस्व नै मलाई अर्पण गरिसकेका छौ। तिमीहरूको अन्तिम जन्म हो, तिमीहरूका पनि कर्मको बीजत्व नष्ट भइसकेको छ। तिमीहरूको इच्छा पूर्ण गर्नको लागि म आगामी शरद पूर्णिमाको सन्ध्याकालीन समयमा मैले वंशीवटमा जमुना तटमा वंशी बजाएर तिमीहरूलाई बोलाउने छु। तिमीहरूले रासलीलामा प्रवेश पाउने छौ र तिमीहरूको इच्छा, तिमीहरूको कामना त्यहाँ पूर्ण हुनेछ। यति वरदान दिएर भगवानले वस्त्र दिएर भगवान जानुभयो। गोपीहरू आफ्नो आफ्नो घरमा गए। एक दिन भगवान श्रीकृष्ण गौचारण गर्दै सखा मित्रमण्डलीहरूको साथमा एउटा सघन वनमा जानुभयो। बडा सुन्दर हरियाली प्राकृतिक छटाले युक्त भएको सघन वन थियो। त्यहाँ गएर गाई एकतिर चरेका छन्। एक ठाउँमा बसेर मित्रमण्डलीहरूका साथमा भगवानले भन्नुहुन्छ, मेरा प्यारा मित्र हो, मनुष्य भएर परोपकारी हुनुपर्छ। यो शिक्षा, यो संस्कार हामीले यिनी वृक्षहरूबाट ग्रहण गर्नुपर्छ। हाम्रो लागि वृक्षहरू पनि गुरु हुन्। हेर्नु, दत्तात्रेय भगवानले 24 गुरुमा एउटा गुरु यो पृथ्वीलाई बनाउनु भएको छ। पृथ्वीमा पनि वृक्षहरूलाई पनि एउटा गुरु मान्नुभएको छ। पृथ्वीका 2 रूप छन्, वृक्षहरू पनि पृथ्वीकै रूप हुन्। यसबाट शिक्षा लिनुभएको छ। त भगवान त्यही कुरा भन्नुहुन्छ, यिनी वृक्षहरूबाट हामीले एउटा शिक्षा लिनुपर्छ। के भन्दा अर्काको भला गर्ने काम, अर्काको उपकार गर्नु। उपकारभन्दा परोपकारभन्दा ठुलो पुण्य केही छैन। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्याय पापाय परपीडनम्। अर्कालाई दुःख दिनुभन्दा ठुलो पाप छैन, अर्काको उपकार गर्नुभन्दा ठुलो पुण्य छैन। भगवान भन्नुहुन्छ, हेर मेरा प्यारा मित्र हो, यिनी वृक्षहरूले हामीलाई कति उपकार गरेका छन्।
पहिलो कुरो हामीलाई यस्तो गर्मीका बेलामा यहाँ बस्नको लागि छाया दिएका छन्, शीतल छाया रुखले दिएका छन्, यति ठुलो उपकार गरेका छन्। दोस्रो, खानलाई फल दिएका छन्। तेस्रो, भगवत आराधना गर्नको लागि, देवता देवी देवताको पूजा गर्नको लागि यिनी वृक्षहरूले फूल पनि दिन्छन्, फूल दिन्छन्, अनि घाँस दिन्छन्, पात दिन्छन्, दाउरा दिन्छन्। कतिपय रुखहरूको दबाई हुन्छ, बोक्राहरू बल्कलहरूको दबाई दिन्छन्। यिनीहरूले दाउरा पनि घर बनाउँदा झाल ढोका बनाउन यिनीहरूले हामीलाई झाल ढोकाहरू दिन्छन्, काठ दारपातहरू दिन्छन्। ल हेर्नु, यिनको जिन्दगी नै अर्काको उपकारको लागि, यिनले कति ठुलो पुण्य गरे हन्। हेर त मित्र हो, यति मात्रै होइन, बिचरा यिनलाई मान्छेले काट्छन्, जलाउँछन्, खरानी हुन्छन्, त खरानी भएर पनि उपकार गर्छन्। हेर्नु, मान्छेले कोइला पनि काममा लिन्छ, खरानी पनि काममा लिन्छ, खरानी भएर पनि अर्का उपकार गरेका छन्। यिनको जीवनै परोपकारको लागि छ। त भगवानले खेलै खेलमा, मनोरञ्जनका साथमा यस्तो दिव्य अद्भुत शिक्षा पनि ग्वालबाललाई बिचबिचमा दिइरहनु भएको छ। अब अगाडि भगवान श्रीकृष्णले आज ग्वालबाललाई एउटा अर्को लीला गर्नु हो। यो पनि, यसमा पनि शिक्षा त सबै लीलामा हुन्छ। भगवानको कोही न कोही प्रेरणा, कोही न कोही शिक्षा, कोही न कोही चेतना भक्तहरूलाई हर लीलाबाट प्राप्त हुन्छ। लीला श्रवण गरेरै आनन्द आउँछ, कल्याण हुन्छ, मुक्ति हुन्छ, त्यो अलग विषय हो। त आज गोचारण गर्नको लागि ग्वालबालहरू भगवानलाई लिएर मथुरातिर गएछन्। सधैँ गोवर्धनतिर जान्थे, आज यिनीहरूले दिशा बदले। अच्छा, मान्छेले न जब दिशा बदलन्छ न त मान्छेको दशा पनि बदलिन्छ। यिनीहरूको पनि त्यस्तै भयो। उतातिर जाँदाखेरि दिउँसोमा गोपीहरूले यिनीहरूलाई भोजन पुर्याउँथे, नास्ता पुर्याउँथे, खाना पाउँथे। यिनीहरूले घर नभनिकन आज गाई चराउने वनको दिशा बदले, त यिनीहरूले भोजन पाएनन्, त यिनलाई भोक लाग्यो। अब यिनले भगवान कृष्ण बलरामसँग आएर भन्छन्, राम राम महावीर्य कृष्ण दुष्ट निबर्हण, ऐसा वै बाधते छुन्न तत्शान्तिम कर्तुमर्हथ। हे महापराक्रमी बलराम, हे दुष्ट दलन कृष्ण, तिमीहरूले हाम्रो धेरै उपकार गर्यौ, हाम्रो रक्षाको लागि धेरै असुरहरूलाई, राक्षसहरूलाई मार्यौ, हाम्रो रक्षा गर्यौ। परन्तु एउटा राक्षसीले हामीलाई सताएकी छ, तिमीहरूले त्यसबाट पनि हाम्रो रक्षा गर। भगवानले भने, कौनी राक्षसी हो, ठेगाना बताऊ न, गएर मारिदिउँला, वध गरिदिउँला। ग्वालबाल भन्छन्, त्यो राक्षसी त बाहिर छैन कि हाम्रै यहाँ पेटभित्र बसी छ। पेटभित्र बसी छ? कौनी राक्षसी हो? क्षुधा राक्षसी। कुरो बुझ्यौँ हामीले। क्षुधा भनेको भोक, भोक पनि साँच्चै भन्यो भने राक्षसीकै समान। मान्छेलाई कति सताएको छ भोकले, विचार गरौँ त। मान्छेले यति दुःख पाएको छ, के को लागि हो? यही क्षुधा शान्त गर्नको लागि हो कि होइन? मान्छेलाई खान नपर्ने भए के को दुःख थियो? जति पनि दुःख छ यही खानको लागि छ, उदरपूर्तिको लागि छ। यो राक्षसीले हामीलाई सताइछ। भगवानले भन्नु, ग्वालबालो तिमीहरू चिन्ता किन गर्छौ? आज त हामी मथुराको नजिकै आएका छौँ, भथरोड वनमा। त्यो वनको नाम भथरोड भयो किन? मथुराका ब्राह्मणहरूले आएर भगवानलाई त्यहाँ भात खुवाएको हुनाले त्यो वनको नामै भथरोड वन। आज पनि भथरोड वन भन्छन्। त्यहाँ भथरोड बिहारी भगवान पनि हुनुहुन्छ, त्यहाँ मन्दिर छ, मथुरा वृन्दावनको बिचमा छ। के रस्तो भगवानले भन्नु, पासैमा मथुरा छ, तिमीहरू त्यहाँ जाओ।
र चतुर्वेदी ब्राह्मणहरू छन्, ठुलो विशाल यज्ञ गर्न लागेका छन्, आङ्गिरस यज्ञ गरिरहेका छन्। तिमीले एउटा काम गर्नु, त्यहाँ गएर हाम्रो नाम लिएर भोजन माग्नु, तिमीलाई अवश्य मिल्नेछ, जाऊ भनेर पठाउनुभयो। ग्वालवाल गए, विशाल यज्ञ हुँदै थियो, ब्राह्मणहरू स्वाहा गर्दै थिए। अनि साष्टाङ्ग दण्डवत गरे विचारा ग्वालवालहरूले, साष्टाङ्ग प्रणाम गरे। अनि हात जोडेर भन्छन्, हे भूमि देवा शृणुत कृष्णस्य आदेशकारिण प्राप्तं जानीत भद्रं भो गोपाण्डो रामचोदितान्। हे पृथ्वी का देवता, हे ब्राह्मण हो, हजुरलाई हाम्रो प्रणाम छ। सम्बोधन पहिले कस्तो गरे ग्वालवालले, हे भूमि देवा अरे, हे पृथ्वीका देवता हो। हेर्नु, गाई चराउने ग्वाला भए पनि भाषा कति शिष्ट बोलेका छन्, कति मर्यादित भाषा बोलेका छन्। हे पृथ्वीका देवता, आदरणीय पूज्य ब्राह्मण वृन्द, हामी हजुरलाई प्रणाम गर्छौँ। ब्राह्मणलाई पृथ्वीका देवता किन भनेको? किनकि यो संसार दैवको अधीनमा छ, दैवाधीनम जगत सर्वम। अनि देवता मन्त्रको अधीनमा हुन्छ, मन्त्राधीन हुन्छ देवता। अनि ती मन्त्र ब्राह्मणाधीन, जगत दैवको अधीन छ, देवता मन्त्रको अधीन छन्, मन्त्र ब्राह्मणको अधीन छन्। त्यही भएर तस्मात् ब्राह्मण देवता, मन्त्राधीन च देवता, ते मन्त्र ब्राह्मणाधीन तस्मात् ब्राह्मण देवता। त्यही भएर ब्राह्मणलाई पृथ्वीका देवता भनेको हो। ब्राह्मण पृथ्वीका देवता मानिन्छन्। अगाडिको प्रसङ्ग अर्को भागमा निवेदन गरौँ।